त्यही सगरमाथा हाम्रो देशमा मात्रै छ, लुम्बिनी हाम्रो देशमा मात्रै छ हैन, बौद्ध हाम्रो देशमा मात्रै छ, पशुपतिनाथ हाम्रो देशमा मात्रै छ। यहाँका संस्कृति हाम्रो देशमा मात्रै छ। प्रविधि चाहिँ जुनै देशमा पनि हामी इनोभेट गर्न सक्दो रहेछौँ हैन, तर प्रकृति चाहिँ जस्तै सगरमाथा हाम्रो देशमा मात्रै छ, लुम्बिनी हाम्रो देशमा मात्रै छ हैन, बौद्ध हाम्रो देशमा मात्रै छ, पशुपतिनाथ हाम्रो देशमा मात्रै छ। यहाँका संस्कृति हाम्रो देशमा मात्रै छ। त्यो अरू देशमा त्यसको अनुकरण गर्न मिल्दैन, सक्दैनन्, जान्दैनन्, हुँदैन। त्यसले गर्दाखेरि जे कुरा हामीसँग छ हैन, के एसेट हामीसँग चाहिँ युनिक छ त हैन, त्यो अनुपम एसेटलाई चाहिँ पहिचान गरेर त्यसैलाई चाहिँ आर्थिक रूपान्तरण गरिनुपर्छ र इन्कम जेनेरेट गर्ने नीति लिनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकेनौं। मेरो जहिले पनि मेरो एक खालको वैचारिक आन्दोलन, विद्रोह भनौं या असन्तुष्टि के रहन्छ भने हामीले श्रम र श्रम भन्ने विषयदेखि हामी यति टाढा गयौं, शिक्षाले नै हामीले त्यस्तो बनायो। काम गर्ने मान्छे भनिसकेपछि हामी घिनाउँछौं, पसिना बगाउने भनेपछि हामी अल्छी मान्छौं। काम र काम गर्ने मान्छेलाई वर्षौं वर्षदेखि विभेद गरेको छ हाम्रो समाजले। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि म सम्मानित सदनबाट आज एउटा सन्देश पनि दिन चाहन्छु, कामलाई माया गरौं। श्रम मात्रै त्यस्तो एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामी कसलाई कति ट्याक्स लाउने, 1 रुपियाँ कहाँबाट उठाउने, 2 रुपियाँ कहाँबाट उठाउने भन्ने रन्कोमा छौं, तर हामीले हाम्रो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रमको अभियान, श्रम गर्नुपर्छ भन्ने शिक्षा, श्रमप्रतिको चाहिँ एउटा सकारात्मक धारणा हामीले कहिले पनि धारण गरेनौं। फलत हामी सधैँभरि गरिब छौं र हामी विदेश जान्छौं। विदेश चाहिँ किन जान्छौं त भन्दाखेरि श्रममै गर्नलाई जान्छौं। विदेशमा श्रम गर्नलाई हामीले लाज लाग्दैन। विदेशमा जाने बित्तिकै हामी चाहिँ विदेशीको टोइलेट पनि सफा गर्छौं, अहिले शौचालयमा काम गर्छौं, किचनमा काम गर्छौं हैन, गार्डनमा काम गर्छौं, बगैँचामा काम गर्छौं, जे पनि गर्छौं उनीहरूको सुँगुरको